सो हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। आज पनि हामीहरू लाइक मोनोपुलेसन टाइपको फोटो एडिटिङ गर्नेछौँ आफ्नो मोबाइल फोनलाई युज गरेर। साथीहरू यदि हजुर पनि फोटो एडिटिङ इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र सुरुमा हामीहरूले त्यसको लागि यस टाइपमा पोज दिनुपर्छ। यति गरिसकेपछि हामीहरूले ब्याकग्राउन्डलाई रिमुभ गरेर यस टाइपमा ब्याकग्राउन्डमा कन्भर्ट गर्न सक्छ। त साथीहरू यो ब्याकग्राउन्डको लिङ्क म तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू हिँड्नुहोस्, टाइम फेर्न नपालिकन भिडियो स्टार्ट गरौँ। सो गाइस, सुरुमा हामीहरूले ब्याकग्राउन्ड्सलाई लाइटरुम एप्लिकेसनमा सेयर गर्नुपर्ने छ। त्यहाँबाट सेयर गरिसकेपछि अब हामीहरूले आफ्नो फोटोस मतलब यहाँ ल्याउँछौँ। एउटा जुन ब्याकग्राउन्डमा हाल्नुपर्ने हो त्यो फोटोसलाई हामीहरू ल्याउँछौँ। सुरुमा हजुरले यस्तो पोस्ट खिचाउनु पर्नेछ। यो पोस्टलाई मैले खिचाएको थिएँ। त्यसपछि यहाँ ल्याइसकेपछि अब हल्का म ओप्टिसिटी कम गरेर अब काइन्ड राख्दाखेरि राम्रो हुन्छ भनेर म चाहिँ अब चेक गर्छु। यति गरिसकेपछि अब गाइस यहाँ हजुरले राम्रोसँग सेटअप गरिहाल्नु होला। यति गरिसकेपछि मेरो कम्प्लिटली भइसक्यो। अब यहाँ आइसकेपछि म एडजस्टमा आएर अब ब्राइटनेस, हल्का ब्राइटनेस, सेचुरेसन सबै कुरा यहाँबाट स्याडोजहरू, टेम्परेचर सबै कुरा यहाँबाट मिलाउँछु, ताकि पछि एडिट गर्दाखेरि त्यस्तो झन्झट नहोस् भनेर। यहाँबाट सुरुमा ब्याकग्राउन्डसँग आफ्नो फोटोसलाई म्याच गर्नुपर्ने हुन्छ। सबै क्ल्यारिटीहरू सबै कुरा यहाँबाट हजुरले म्याच गर्नु होला। यति गरिसकेपछि गाइस अब हामीहरू ब्राइटनेस सबै मिलाएर अब यहाँबाट ओके गर्छु। ओके गरिसकेपछि अब म चाहिँ यहाँ कटआउट भनिरहेको छ, कटआउट अप्सन देखिराख्नु भएको छ। यसमा आइसकेपछि अब हामीहरूलाई आउटलाइन भनेको छ। अब यसमा हामीहरूले ब्रस गर्नुपर्छ। जुन ठाउँ हामीहरूले यसको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्छ त्यही भागलाई मात्र हामीहरूले सिलेक्ट गर्नुपर्छ। जस्तै म यहाँ सिलेक्ट गरिसकेँ। यति गरिसकेपछि साइडमा ट्याप टु कटआउट भनेको छ, यहाँतिर हामीहरू ओके गर्नुपर्छ। ट्याप गरिसकेपछि अब हामीहरूको ब्याकग्राउन्ड कम्प्लिटली रिमुभ भइसकेको छ। यति भइसकेपछि हल्का हल्का छुटेको छ, हामीहरू जहाँ छुटेको छ त्यो ठाउँमा गएर हामीहरूले आफ्नो हातले ब्रसले रिस्टोर भनेको छ, यो ब्रसलाई हामीहरूले त्यही ठाउँमा टच गर्नुपर्ने छ। त्यसपछि रेड अप्सन, रेड कलर आउँछ। यही ठाउँ हामीहरूले यसरी आफ्नो ब्याकग्राउन्ड्सलाई कम्प्लिटली रिमुभ गर्न सक्छौँ। जुन भाग हामीहरू चाहेको छ त्यही भागलाई मात्र हामी सिलेक्ट गर्नेछौँ र अरू भागलाई हामीहरू छोडिदिनेछौँ। जस्तै अब मेरो कपाल हल्का छुटिरहेको छ यो ठाउँमा, यहाँ म ब्रस गर्छु। यति गरिसकेपछि अब थोरै बढ्ने भइसक्यो। यति गरिसकेपछि हाम्रो यहाँ कम्प्लिट भइसकेको छ। अब यहाँबाट म सेभ गर्छु। सेभ गरिसकेपछि गाइस अब यहाँ देख्न सक्नुहुन्छ हामीहरूले अब यो ठाउँमा हल्का एडजस्ट गर्नुपर्ने छ, कुन ठाउँमा राख्दा बेस्ट हुन्छ भनेर। हल्का मेरो कपालमा ब्राइटनेस बढी भइसकेको छ, त्यसमा बढ्ने पार्ट आएको छ। अब यहाँबाट रिमुभ गरेर यति गरिसकेपछि अब इरेजरमा आइसकेपछि यहाँबाट सबै म ओप्टिसिटी सबै कुरा मिलाउँछु। अब एडजस्ट गरिसकेपछि अब म यहाँ एडजस्टमा आइसकेपछि ब्राइटनेस, क्ल्यारिटी सबै कुरा फेरि अब आफ्नो ब्याकग्राउन्डसँग म्याच गर्छु। कलर कस्तो, ब्याकग्राउन्डमा कलर कस्तो सेम त्यही कलर गर्नुपर्ने छ यहाँ। यति गरिसकेपछि ओके गर्छु। ओके गरिसकेपछि गाइस अब हामीहरूको कम्प्लिटली भइसकेको छ सबै कुरा। यति गरिसकेपछि अब हामीहरूको सबै कुरा भइसक्यो। त्यसपछि म टुलमा आउँछु। टुलमा आइसकेपछि गाइस अब फेरि एडजस्टमा आइसकेपछि अब यहाँतिर फेरि म ब्राइटनेस कम गर्छु। ब्राइटनेस कम गरिसकेपछि अब स्याडो, हाइलाइट सबै कुराहरू म यहाँबाट कम गर्छु, किनकि हामीलाई साइडमा ब्ल्याक चाहिएको छ। ब्ल्याक दिनको लागि ताकि ब्याकग्राउन्डसँग राम्रो होस् भनेर हाम्रो एउटा प्रोफेसनल फोटोको क्वालिटी लुक दिन्छ। त्यो गरिसकेपछि अब यहाँ रिस्टोर बनेको छ। अब ब्रसलाई हामीहरू चुज गर्छौँ। यसलाई यो ब्रसलाई हामीहरू हल्का हल्का राख्नुपर्ने छ। हल्का हल्का सबै ठाउँमा ब्ल्याक गरिदिनुपर्ने छ, बढ्ने ब्राइटनेस देखाइरहेको छ। सो गाइस जहाँ जहाँ बढी ब्राइटनेस देखाइरहेको छ त्यो ठाउँमा हजुरले स्याडो दिइदिनु होला। दिइसकेपछि हामीहरूको ताकि ओरिजिनल्स देखिन्छ, ताकि फेक नलागोस् भनेर हामीहरू यहाँबाट गर्छौँ। यदि बढी गयो भने हजुरले कम पनि पछि गर्न सक्नुहुन्छ। यदि ओके यसलाई अब कम्प्लिट भइसकेपछि अब हामीहरू फेरि अब ड्रो टुलमा आउँछौँ। ड्रो टुलमा आइसकेपछि अब आफ्नो फोटोसलाई हामीहरू यहाँबाट सेभ इमेज गर्छौँ। यति गरिसकेपछि अब हामीहरू अब लाइटरुममा इम्पोर्ट हुन्छ। इम्पोर्ट भइसकेपछि अब सुरुमा हामीहरूले अब आफ्नो कलर करेक्सन गर्नुपर्ने छ। अब कलरमा आउँछ, टेम्परेट देखिराख्नु भएको छ। यहाँबाट हल्का हल्का हामीले टेम्परेटको कम गर्नुपर्ने छ, टिनको पनि कम गरिदिनुपर्ने छ। जस्तै 12सम्म गरिदिन्छ। यति गरिसकेपछि अब हामीहरू यसको भाइब्रेन्स बढाउँछ, सेचुरेसन कम गर्छौँ, ताकि यो सफ्ट कलर आउँछ। भाइब्रेन्सलाई बढायो भने सेचुरेसन कम गर्नुपर्छ। त्यसपछि अब यहाँबाट चाहिँ हल्का हल्का कलर मिक्स गर्छौँ। यसमा चाहिँ लास्टतिर यसमा लुमिनस बढी दिनुपर्छ, किनकि हामीहरूको फेस ग्लो देखिन्छ, बढी उज्यालो देखिन्छ लुमिनस गऱ्यो भने। यति गरिसकेपछि अब हामीहरूले म जस्तै टुल गरिरहेको छु, जुन साइड हजुरले पनि सेम तरिका अपनाउनु होला आफ्नो फोटोसमा। आफ्नो फोटोसको क्वालिटी मतलब जस्तो फोटो छ त्यही अनुसारले हजुरले पनि आफ्नो फोटोसमा कलरहरू म्याच गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँ ब्लू छ, ब्लूलाई म सेचुरेसन सबै कम गरिदिन्छु, लुमिनसलाई बढाइदिन्छु सबैको। अब
आफ्टर बिफोर देख्न सक्नुहुन्छ यहाँ सबैको सेचुरेसन म कम गरिदिन्छु -100% यति गरेपछि टिनमा बढी भइरहेको छ बढी माइनस गरिदिए 20% जस्तै यसको म हल्का 7 सम्म राखिदिन्छु +7 यसको +7 सम्म राखिदिन्छु यति गरिसकेपछि अब टिनको पनि हल्का -12 छ यसमा बढाइदिन्छु यसको मतलब कम गरिदिन्छु -2 सम्म ठिकै छ भ्याब्रेन्सलाई पनि बढाएर अब यहाँ हेर्छु यति गरिसकेपछि अब यति गरिसकेपछि हामीहरूको यहाँ फुल्ली कम्प्लिट भइसकेको छ बिफोर आफ्टर देख्न सक्नुहुन्छ यहाँ हजुरले यति गरिसकेपछि अब हामीहरू ब्राइटनेसमा आउँछौँ ब्राइटनेसमा आइसकेपछि अब हामीहरूले स्याडो बढाइदिन्छौँ यहाँबाट स्याडो बढाइसकेपछि र अब व्हाइटनेस पनि हल्का बढाउँछ र ब्ल्याक चाहिँ हल्का हामीहरू माइनसमा गरिदिन्छौँ यति गरिसकेपछि अब इफेक्टमा आइसकेपछि यहाँ यसको क्ल्यारिटीलाई हल्का टेक्सचरलाई बढाइदिन्छ टेक्सचरलाई बढाइसकेपछि हामीहरूको हल्का फोटोसमा ओरिजिनलिटी आउँछ र भेनिसेटलाई कम गर्छौँ साइडमा ब्ल्याक देखिराख्नु भएको छ हजुरले च्यारो जस्तो त्यसलाई चाहिँ हल्का राम्रो हुन्छ र मिड पोइन्टलाई घटाइदिन्छ यति गरिसकेपछि हामीले कलर म्याच गर्नुपर्छ कलर म्याच गर्नको लागि हामीहरूले स्प्लिट टोन गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ खासै त्यस्तो देखिरहेको छैन खासै म्याच भएको जस्तो देखिरहेको छैन त्यसको लागि हामीहरूले स्प्लिट टोन गर्नुपर्ने हुन्छ त्यसको लागि हामीहरूले यही अप्सनमा हामीहरूले माथितिर जानुपर्ने छ स्प्लिट टोन भनेको चाहिँ यहाँतिर आइसकेपछि हामीहरूले हाइलाइटको हल्का कम गर्छौँ यहाँ यतातिर राखिदिन्छ यसलाई ठिक्क हुन्छ यहाँनिर यति राखिसकेपछि अब स्याडोलाई पनि हामीहरू यो ठाउँमा राखिदिन्छौँ यति राखिसकेपछि अब हामीहरूले हाइलाइटलाई पनि मिलाउँछ अब ब्यालेन्सलाई हामीहरू हल्का तल माथि गर्छौँ जुन ठाउँमा गर्दा राम्रो हुन्छ त्यो ठाउँमा हजुरले राख्न सक्नुहुन्छ यति गरिसकेपछि हामी सेयरको अप्सनमा आएर सेभ टु डिभाइस गर्न सक्छौँ आफ्नो फोटोले सेभ गर्छौँ